ललितपुर महानगरले महानगरपालिका भित्रका विद्यालयहरूमा अनुगमन थालिएको छ। महानगरकी उपप्रमुख मञ्जली साके पचारको संयोजकत्वमा रहेको छात्रवृत्ति व्यवस्थापन तथा अनुगमन समितिले विद्यालयले लिएको शुल्क र छात्रवृत्तिका बारेमा अनुगमन गरिएको हो। धेरै कुराको स्ट्रेस छ नि, अनि त्यो भइसकेपछि त्यो बच्चाहरूलाई हेर्ने बिहेभ गर्ने सबै कुरामा पनि भएपछि सबै हिसाबले त्यो बर्डन चाहिँ बच्चाहरूलाई गएर छुट्टिने चाहिँ हामीले फिल नगर्ने। अनि त्यो मेडिटेसन एउटा हेबिचुअल बन्दै गयो भने त्यो माइन्ड सेट पनि छुट्टै हुन्छ, माइन्ड डेभलप पनि छुट्टै हुन्छ, अनि जे कुरा पनि उनीहरूले इजिली रन गर्ने ऊ चाहिँ क्यापेसिटी चाहिँ डेभलप हुन्छ। त्यो एउटा चाहिँ सरल अहिलेको बच्चाहरू तैपनि सेटिस्फ्याक्सन खुसी लागेको छैन माइन्डकै। महानगरका वडा नम्बर 15 रहेको लिटिल एन्जल स्कुल, वडा नम्बर 6 रहेको बाल विकास माध्यमिक विद्यालय र सुपरभिजन विद्यालयमा उक्त समितिले अनुगमन गरिएको हो। उपप्रमुख तथा समितिकी संयोजक मञ्जली साकेले अनुगमनलाई महानगरले प्राथमिकतामा राखेको बताइन्। उनले छात्रवृत्ति कार्यान्वयन र शुल्क लगायतका विषयमा अनुगमन केन्द्रित बताइन्। उनले महानगरका विद्यालयलाई व्यवस्थित बनाउन अनुगमनलाई निरन्तर दिने जानकारी दिइन्। आज हामी ललितपुर महानगरपालिका शिक्षा महासङ्घको तर्फबाट छात्रवृत्ति सम्बन्धी र विद्यार्थीको शुल्क सम्बन्धी अनुगमन गर्न विभिन्न विद्यालयहरूमा भिजिट गर्ने क्रममा छौँ। विद्यालयको भौगोलिक अवस्थादेखि लिएर विद्यार्थीहरूको अवस्था र यहाँको अहिले शुल्कहरू चाहिँ निर्धारण कुन कुन आधारमा कसरी गरिरहेछ त्यो विषय र छात्रवृत्ति कार्यान्वयन चाहिँ कति स्कुलले कसरी गरिरहेछ भन्ने हिसाबमा चाहिँ ललितपुर महानगरपालिकाले अनुगमन आज लिटिल एन्जल्स स्कुलमा माइन्ड स्टोरमा त्यसै गरी बालविकास स्कुलमा चाहिँ गर्दैछ। एक अहिले फिल्डमा छौँ। समस्याहरूलाई सुधार गर्नुपर्ने त धेरै विषयहरू छ। शुल्क चाहिँ अब फीमा एउटा देखिन्छ, अरू एक्स्ट्रा चाहिँ धेरै शीर्षकमा लिएको भन्ने हामीलाई अभिभावकहरूबाट पनि गुनासो आएको भएर पनि हामीले त्यो शुल्क विषयमा मुख्य प्राथमिकता शुल्कमा हेरेका छौँ र कतिपयले चाहिँ अब शुल्क चाहिँ एउटा हाम्रो मापदण्डभित्र राखेर गर्ने, अरू एक्स्ट्रा चाहिँ अलि बेसी लिने गरेको पनि देखियो र भौतिक पूर्वाधार पनि कतिपय ठाउँमा सुधार गर्नुपर्ने जस्तो पनि हामीलाई महसुस भएको छ र तेस्रो कुरा चाहिँ व्यावहारिक शिक्षाहरू चाहिँ अलिकति हामीले प्राथमिकतामा राख्नुपर्ने जस्तो सुझाव चाहिँ हामीले धेरै जस्तो स्कुलमा दिएका छौँ र मुख्य चाहिँ आजको अनुगमनको उद्देश्य चाहिँ छात्रवृत्तिको 10% छात्रवृत्ति राज्यले घोषणा गरेको प्रत्येक विद्यालयले कार्यान्वयन गर्नुपर्छ, ललितपुर महानगरपालिकाभित्रका विद्यालयले
कति पर्सेन्ट कार्यान्वयन गरेको छ भन्ने हामी अनुगमनमा आएका छौँ. धेरै जसो विद्यालयले चाहिँ गरेको अवस्था छ, कतिपयले चाहिँ अहिलेसम्म निर्णय नगरेकोले पनि यो अनुगमन गर्नुपरेको अवस्था. छात्रवृत्ति व्यवस्थापन तथा अनुगमन समितिका सामाजिक विकास समितिका संयोजक प्याप्सन एन प्याप्सनका प्रतिनिधि, अभिभावक सङ्घको प्रतिनिधि र शिक्षा महाशाखाका प्रतिनिधि सदस्य रहने व्यवस्थापन रहेको छ. अनुगमनका क्रममा महानगरको शिक्षा महाशाखाका प्रतिनिधि सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो. ललितपुर महानगरपालिकाभित्र 2-4 निजी विद्यालय छन् भने सामुदायिक विद्यालय 40 रहेका छन्.